लोक सेवा अनलाइन युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा 2078 साउन 16 गते अर्थात् आज खरिदारलाई विज्ञान र गणितमा सोधिएको प्रश्न र उत्तरहरू लिएर हामी यस भिडियोमा उपस्थित भएका छौँ। लागौँ आजको सामग्रीतर्फ र के बी रहेको छ हामीले राखेको यो सामग्रीको। पहिलो प्रश्न रहेको छ, एसिटिक अम्लको अणुसूत्र तलका मध्ये कुन हो भनेर दिएको छ र यसको सही उत्तर CH3COOH रहेको छ। एसिटिक अम्लको अणुसूत्र CH3COOH रहेको छ। त्यस्तै अक्सिजन सर्वप्रथम ड्यासले पत्ता लगाएका थिए, यो जोसेफ प्रिस्टली रहेको छ। अक्सिजन सर्वप्रथम जोसेफ प्रिस्टलीले पत्ता लगाएका हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, सूची एक र सूची दुई बीचमा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेर प्रश्न रहेको छ। जस अन्तर्गत एकातिर सिमेन्ट, काँच, साबुन र सेरामिक्स दिएको छ भने अर्कोतर्फ हाइड्रेटेड एल्मोनियम सिलिकेट, पोषयुक्त अम्लको सोडियम लवर, क्याल्सियमको सिलिकेट र एल्युमिनेट रहेको छ। त्यस्तै स्फटिक रूपमा सिलिका रहेको छ र यहाँनिर चाहिँ सिमेन्ट बनाउनको लागि चाहिँ क्याल्सियम र क्याल्सियम सिलिकेट र एल्युमिनेटको प्रयोग गरिन्छ। त्यस्तै काँच बनाउनको लागि चाहिँ स्फटिक रूपमा सिलिका, त्यस्तै साबुन बनाउनको लागि चाहिँ बोसुयुक्त अम्लको सोडियम लवर र सेरामिक्स बनाउनको लागि चाहिँ हाइड्रेटेड एल्युमिनियम सिलिकेटको प्रयोग गरिन्छ। त्यही भएर यसको सही उत्तर चाहिँ बी रहेको छ, सही अप्सन चाहिँ बी रहेको छ। सुक्खा बरफ अर्थात् ड्राई आइस बनाउन कुन ग्यासको प्रयोग गरिन्छ? ड्राई आइस बनाउन चाहिँ कार्बन डाइअक्साइडको प्रयोग गरिन्छ। कार्बन डाइअक्साइडलाई चाहिँ -78 डिग्री सेल्सियससम्म चिस्याउँदा चाहिँ सुक्खा बरफ अर्थात् ड्राई आइस हुने गर्दछ। तलका मध्ये प्राथमिक उपभोक्ता कुन हो भनेर फन्जाई, चिल, हरियो वनस्पति र परेवा दिएको छ। यसको सही उत्तर परेवा हो, किनकि यहाँनिर चाहिँ परेवा चाहिँ प्रथम उपभोक्ता रहेको छ र हामी बेसिकल्ली उत्पादकलाई खानेलाई प्रथम उपभोक्ता अर्थात् घाँस खानेलाई प्रथम उपभोक्ता भन्छौँ। तथापि यहाँनिर चाहिँ घाँसबाटै अर्थात् बिरुवाबाटै बनेको धान अर्थात् अन्न बाली चाहिँ परेवाले खान्छ, त्यही भएर यसको सही उत्तर परेवा रहेको छ। त्यस्तै निम्नलिखित कुन कुन क्रियाले पृथ्वीमा चल्ने कार्बन चक्रमा कार्बन डाइअक्साइड बढाउँछ अर्थात् थप्ने काम गर्छ भनेर हामीलाई जैविक पदार्थको अपक्षय, प्रकाश संश्लेषण, श्वास प्रश्वास भनेर तिनवटा दिएको छ। यसमध्ये जैविक पदार्थको अपक्षय र श्वास प्रश्वास चाहिँ कार्बन डाइअक्साइड बढाउने क्रियामा पर्दछ। त्यस्तै सात नम्बरमा रक्त सञ्चालनमा रक्त थैली र कोशिकाको भूमिका के हो भनेर सोधेको छ र यहाँनिर हामीले चारवटा अप्सन दिएको छ, जसमध्ये सी अप्सन सही रहेको छ अर्थात् तिनीहरूले शरीरको सम्पूर्ण भागसम्म रगत प्रवाह गर्दछन् यो रहेको छ। त्यस्तै आठ नम्बरमा वयस्क मानव शरीरमा कति लिटर रगत हुन्छ? 5.5 लिटर रगत हुन्छ र फोक्सोलाई ढाकेर राखेको दुई पत्रे झिल्लीलाई के भनिन्छ? प्लुरा भनिन्छ। फोक्सोलाई ढाकेर रहेको दुई पत्रे झिल्लीलाई चाहिँ प्लुरा भनिन्छ र दिएका मध्ये कुन प्रोटिन संश्लेषणसँग सम्बन्धित छ भनेको छ? आरएनए। यो आरएनएको मेन फङ्सन अर्थात् मुख्य काम भनेकै प्रोटिन सिन्थेसिस रहेको छ। त्यस्तै प्रख्यात किताब ओरिजिन अफ स्पेसिस लेख्ने काम चार्ल्स डार्विनले कहिले गरेका थिए भनेको छ? यसको सही उत्तर चाहिँ 1859 रहेको छ। कुनलाई चक्रयुक्त ग्रह भनिन्छ? यसको सही उत्तर शनि रहेको छ। रिङ भएको प्लानेट चाहिँ सही शनि हो। त्यस्तै पृथ्वीको दैनिक गति सम्बन्धमा कुन भनाइ सही छ भनेको छ र यसको चाहिँ रात र दिन हुनु चाहिँ पृथ्वीको गतिसँग सम्बन्धित रहेको छ। निम्नमध्ये कुन कम्प्युटरको पिँढी आर्टिफिसियल इन्टेलिजेन्ससँग सम्बन्धित छ भनेको छ? यो चाहिँ फिफ्थ जेनेरेसनसँग सम्बन्धित रहेको छ। कम्प्युटरको अध्ययनमा प्रयोग हुने एसटिएमएलको विस्तारित रूप के हो? यसको सी अप्सन सही रहेको छ अर्थात् हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज रहेको छ। त्यस्तै 16 नम्बरमा स्थिर अवस्थाबाट चल्न सुरु गरेको गाडीको प्रवेग 0.05 मिटर पर सेकेन्ड स्क्वायर छ भने 2 मिनटपछि गाडीले कति दूरी पार गर्दछ? यो प्रश्न रहेको छ। यसको सही उत्तर चाहिँ 360 मिटर रहेको छ। त्यस्तै 17 नम्बर प्रश्न, तलका मध्ये कुन चाहिँ मोमेन्टमको सूत्र हो भनेको छ? मोमेन्टम भनेको मास इन्टु भेलोसिटी अर्थात् पिण्ड र गति हो, त्यसैले अप्सन डी सही छ।
कुनै पनि वस्तु पृथ्वीको केन्द्रतिर आकर्षित हुने शक्तिलाई के भनिन्छ भनेको छ, गुरुत्व बल रहेको छ, यसको सही अप्सन ए रहेको छ। त्यस्तै मिराज कसरी सिर्जना हुन्छ रहेको छ 19 नम्बरमा, र पूर्ण आन्तरिक परावर्तनको कारणले मिराज हुने भएको कारणले यसको सही उत्तर डी रहेको छ। 20 नम्बर प्रश्नमा प्रतिध्वनि सुनिन ध्वनि परावर्तन गर्ने सतह ध्वनिको स्रोतबाट कति मिटर भन्दा टाढा हुनुपर्छ भनेको छ, यसको 17 मिटर हो, त्यही भएर अप्सन ए सही छ। गारस्थ विद्युतीकरणमा सप्लाई गरिने विद्युतको भोल्टेज ड्यास हुन्छ भनेको छ, यसको 220 भोल्ट हो। र 22 नम्बर प्रश्न, 2 ओमका 2 वटा अवरोधहरू एउटा त्रिभुज आकारमा जोडिएको छ भने कुनै दुई कुनाको बीच कुल अवरोधको मान कति होला भनेको छ, यसको चाहिँ हामीलाई पनि थाहा भएन, हजुरलाई थाहा छ भने कमेन्ट गर्न सक्नुहुनेछ। र यसको अप्सन चाहिँ एक्ज्याक्टली 4 अर्थात् D 4/3 हुन सक्छ भन्ने अनुमान हामीले गरेका छौँ, हजुरलाई थाहा छ भने कमेन्ट गर्न सक्नुहुनेछ। 23 नम्बर प्रश्न, एक स्वतन्त्र चुम्बकले सिधै निश्चित दिशा देखाउँछ किन भनेको छ, पृथ्वीको चुम्बकत्वले गर्दाखेरि हो यो। त्यस्तै 24 नम्बर प्रश्न, तलका मध्ये कुन समान मिश्रणको उदाहरण हो भनेको छ, चिनीको घोल चाहिँ समान मिश्रणको उदाहरण हो। त्यस्तै तल दिएका मध्ये कुन तत्वको समृद्धता 2 र 3 हुन्छ भनेको छ, यसको सही उत्तर चाहिँ फलाम रहेको छ, अर्थात अप्सन बी रहेको छ, फलामको चाहिँ समृद्धता 2 र 3 हुन्छ। त्यस्तै गणित खण्डका प्रश्नहरू हेरौँ। 26 नम्बर प्रश्न, सुवर्णले वासिङ मेसिन रु 24,000मा बेच्दा रु 1440 कमिसन प्राप्त गर्दछ भने कमिसनको दर कति रहेछ भनेको छ, यसको सही उत्तर 0.06% रहेको छ। कति ब्याज दरले रु 4000को 2 वर्षमा मिश्रधन रु 6000 हुन्छ भनेको छ, यसको 25% ब्याज दर हुनुपर्छ, त्यही भएर अप्सन डी सही रहेको छ। वार्षिक 4% ब्याज दरले 2 वर्षमा कुनै रकमको वार्षिक साधारण ब्याज र चक्रिय ब्याजको अन्तर रु 10 हुन्छ भने सामा कति हो भनेको छ, र यसको सही उत्तर बी रहेको छ, अर्थात 6250। 29 नम्बर प्रश्न, कुनै सामाको 6 वर्ष 8 महिनामा 5% वार्षिक ब्याज दरले मिश्रधन रु 2000 हुन्छ भने सामा रकम कति हुन्छ भनेको छ, र यसको सही उत्तर डी रहेको छ, अर्थात 1500 रहेको छ। त्यस्तै 30 नम्बर प्रश्न, न्यूनतम 20 युनिट विद्युतको महसुल 150 र त्यसपछि प्रति युनिट रु 9.5 का दरले 30 युनिट विद्युतको जम्मा शुल्क कति पर्छ भनेको छ, यसको अप्सन सी सही रहेको छ, अर्थात रु 245 रहेको छ। 31 नम्बर प्रश्न, यदि $176 बराबर 100 पाउन्ड र रु 1 पाउन्ड बराबर रु 119 हुन्छ भने $132 कति नेपाली रुपियाँ साट्न सकिएला भनेको छ, यसको सही उत्तर डी रहेको छ, अर्थात 8925। त्यस्तै 32 नम्बर प्रश्न, एक युनिट विद्युत खपत भन्नाले के बुझिन्छ, एक युनिट विद्युत खपत भन्नाले 1 किलोवाट आवर अर्थात 1000 वाट रहेको छ, त्यही भएर यसको सही अप्सन चाहिँ डी रहेको छ, अर्थात बोथ बी एन्ड सी आर करेक्ट। त्यस्तै यदि नेहरू 10 बराबर जापानी जिएन 9.52 र जापानी जिएन 50,000को कति नेहरू हुन्छ भनेको छ, र यसको सही उत्तर सी रहेको छ, अर्थात 52,521। एकजना घरधनीले 20 युनिटसम्म रु 80 र त्यसभन्दा माथि प्रति युनिट रु 10.5 का दरले विद्युत महसुल बुझाउने गर्दछ भने 110 युनिट विद्युत खपत भएमा उसले जम्मा कति महसुल बुझाउनु पर्छ भनेको छ, यसको सही उत्तर 1025 रहेको छ। त्यस्तै 35 नम्बर प्रश्न, 12 सेन्टिमिटर परिमिति भएको समबाहु त्रिभुजको क्षेत्रफल कति होला भनेको छ, यसको 4√3 cm² रहेको छ। 36 नम्बर प्रश्न, एउटा आयतकार चौरको लम्बाई सो चौरको चौडाइ भन्दा 3 मिटरले बढी छ, यदि सो चौरको क्षेत्रफल 88 वर्ग मिटर छ भने चौरको चौघेरा पत्ता लगाउनुहोस् भनेको छ, यसको 38 मिटर रहेको छ। त्यस्तै 37 नम्बर प्रश्न, एउटा बेलनाको उचाइ र अर्धव्यास बराबर छन्, यदि उक्त बेलनाको वक्र सतहको क्षेत्रफल 308 वर्ग सेन्टिमिटर भए उचाइ कति होला भनेको छ, यसको सही उत्तर 7 सेन्टिमिटर रहेको छ। 38 नम्बर प्रश्न, दिएको आँकडाको मध्येका 32/x को मान निकाल्नुहोस् भनेको छ, यो सल्भ गर्दा x को मान 28 हुन्छ। त्यस्तै 39 नम्बर प्रश्नमा रहेको छ, कुनै कम्पनीको मुनाफा रु 4000 लाई दिएको पाई चार्टमा देखाइएको छ, जस अनुसार करमा भएको नाफा
कति होला भनेको छ र यसको सही अप्सन चाहिँ 1500 रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ 40 नम्बरमा, 20 र 50 को बीचमा रुट संख्याको अङ्क गणितीय मध्य पत्ता लगाउनुहोस् भनेको छ। यसको सही उत्तर 35.85 आयो र यहाँनिर चाहिँ थोरै मिस्टेकले गर्दाखेरि 35.58 भएको रहेछ। त्यही भएर यसको सी अप्सन सही हुन सक्छ। 41 नम्बर प्रश्न, ए र बी मिलेर कुनै एउटा काम 9 दिनमा गर्न सक्छन्। यदि ए ले बी ले भन्दा 3 गुणा काम दिएको समयमा गर्न सक्छ भने ए एक्लैलाई त्यो काम गर्न कति समय लाग्छ होला भनेको रहेछ। यसको 12 दिन रहेको छ सही उत्तर। निम्न मध्ये कुन प्राइम संख्या होइन भनेको छ, 187 प्राइम नम्बर होइन, अमेरिकी डलर 1 बराबर नेपाली रुपियाँ, रु 106 विनिमय दर छ, रु 13,250 नेपाली रुपियाँको कति डलर साट्न सकिन्छ भनेको छ। यसको 125 डलर रहेको छ। 1/3 33 होल 1/2% र 0.30 ठुलो बाटो सानो क्रममा लेख्दा यसको सही अप्सन बी हुन्छ, अर्थात् 33 होल 1/2% 1/3 र 0.3। त्यस्तै 45 नम्बर प्रश्न, एउटा कक्षामा 45 विद्यार्थीहरू मध्ये 18 जना केटीहरू छन् भने केटाहरूको प्रतिशत 60% हुन्छ, यो अप्सन बी सही। त्यस्तै ए को प्रति महिना आमदानी रु 96,000 छ, यदि प्रति महिना आमदानीको 75% खर्च गर्दछ भने उसको वार्षिक बचत कति होला भनेको छ। यसको सही उत्तर 28,800 रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ 47 नम्बर प्रश्नमा, एउटा क्यामेरा रु 2640 बिक्री गर्दा रु 360 नोक्सान भयो भने व्यापारमा भएको नोक्सान प्रतिशत पत्ता लगाउनुहोस् भनेको छ र यसको सही प्रतिशत चाहिँ 12 रहेको छ, अर्थात् नोक्सान प्रतिशत 12। त्यस्तै 48 नम्बर प्रश्न, एउटा रेडियोको अङ्कित मूल्यहरू 5,000 छ, यदि त्यो मूल्यमा 15% छुट दिए 13% भ्याट लगाउँदा सोको मूल्य कति होला भनेको छ। यसको 4,802.5 रुपियाँ हुन्छ भ्याट लगाउँदाखेरि। त्यस्तै रु एक्स बाई टूमा किनेको सामान रु एक्समा बेच्दा व्यापारीलाई कति प्रतिशत नाफा हुन्छ भनेको छ। यसको सही उत्तर 100% रहेको छ। त्यस्तै 50 नम्बर प्रश्नमा चाहिँ, एकजना एजेन्टले एउटा सामान बेच्दा 2% दरले रु 75 कमिसन पाउँछ भने त्यो सामानको मूल्य कति होला भनेको छ। यसको सही उत्तर 3750 रहेको छ। हामीले यसभन्दा अघिल्ला भिडियोहरूमा राखेका सामग्रीहरूबाट पनि धेरै प्रश्नहरू परेछन्। यहाँको कति मिलो, कतिवटा उत्तर मिलाउनु भयो यहाँले कमेन्ट गर्न सक्नुहुनेछ भन्दै अर्को भिडियो लिएर हामी पुनः उपस्थित हुनेछौँ। यो भिडियोबाट बिदा दिनुहोस् है त।